Hello and namaste सबैजनालाई र welcome back again to another brand new video. And if you guys are new to the channel, here we do unboxing and review of all kinds of sneakers, so please stay tuned. And today's video is brought to you by Sneaker Laboratory, which is our official partner. Sneaker Laboratory चाहिँ एउटा trusted Japan based online platform हो जहाँ चाहिँ तपाईहरुले brand new and authentic sneakersहरु चाहिँ buy अनि pre-order पनि गर्न सक्नुहुन्छ. And Sneaker Laboratory ले चाहिँ अरु सेलरहरुले भन्दा अलि लो प्राइसमा तपाईहरुलाई स्निकरहरु प्रोवाइड गरिदिनुहुन्छ. And you don't have to worry because they are 100% authentic. So getting back to the video, today we have Air Jordan 1 Low Women's in this wolf grey colorway. र यो स्निकरको अफिशियल कलर चाहिँ white wolf grey aluminum रहेको छ. So let's dive straight from the box. बक्स चाहिँ यसको सेम रेट्रो कट स्टाइल्ड बक्स नै दिएको छ व्हाइट कलरमा र फ्रन्टमा जम्प प्यान देख्न सक्छौ र यता साइडमा साइजिङ छ. So quickly let's unbox it. So बक्स ओपन गर्ने बित्तिकै चाहिँ हामीले एउटा सानो 23 प्रिन्ट भएको बटर पेपर पाउँछौँ र after that we got our shoes. So let's take it out. So shoes को overall looks चाहिँ यस्तो रहेको छ. So let's take another one out. So box like inside में रखें. Okay, now talking about the cuts and build materials of the shoes. Toe box मा चाहिँ यसको white color को fine leather दिएको छ र same leather चाहिँ both side को mid panel हरुमा पनि देख्न सक्छौं र toe cap को surroundings मा चाहिँ wolf grey color को synthetic leather देख्न सक्छौं र यो पेयर मा चाहिँ dual tone color मात्र युज भएको छ. त्यसैले eyelids मा and shoes मा upper ankle color को surroundings मा अनि back heels मा पनि हामीले त्यही सेम wolf grey कै synthetic leather पाउँछौं र lower heels मा चाहिँ white color मा Jordan Wings को लोगो देख्न सक्छौं. टङ चाहिँ यसको white color को simple nylon टङ नै दिएको छ र टङको बीचमा चाहिँ यो 23 लेखिएको ग्रे लेस लूप्स देख्न सक्छौं र टप अफ द टङ मा चाहिँ एल्युमिनियम कलर थ्रेडले जम्पम्यान एम्बोडेड गरिएको छ. लेसेस चाहिँ यसमा फ्ल्याट स्टाइल्ड व्हाइट कलर लेसेस मात्र आउँछ र एंकल सक लाइनर चाहिँ यसमा व्हाइट कलर को दिएको छ र इनसोल चाहिँ यसमा व्हाइट कलर कै दिएको छ र इनसोल को हिल्स मा चाहिँ ग्रे कलर को जम्पम्यान प्रिन्टेड छ. मिडसोल को कुरा गर्नु पर्दा चाहिँ यसमा व्हाइट कलर को मिडसोल दिएको छ विथ एयर कुशनिङ टेक्नोलोजी इनसाइड र आउटसोल चाहिँ यसमा हल्का आइसी ब्लुइश टोन्ड सेमी ट्रान्सलुसेन्ट नर्मल जोर्डन 1 कै आउटसोल दिएको छ. सो दैट वाज द कम्प्लिट ब्रेकडाउन अफ दिस स्निकर यसको बिल्ड र मटेरियल्स को. र अब साइजिङ को बारेमा भन्नु पर्दा चाहिँ मोस्ट अफ द जोर्डन 1 लो सिलुएट चाहिँ ट्रु टु साइज भन्दा हाफ साइज डाउन नै फिट हुन्छ प्राय केसमा र यो पेयरमा पनि ट्रु टु साइज भन्दा हाफ साइज डाउन नै लिँदा ठीक हुन्छ. र because this is a women's release, you have to go 1.5 size up women's size भन्दा, which means if you are size 9 then you have to go 1.5 size up, which is women's 10.5 to find your perfect fit. And talking about the comfort चाहिँ यसको नर्मल नै छ. all day long लगाएर हिँड्दा पनि खासै गाह्रो त हुँदैन. But though it has a air cushion technology, त्यस्तो कुनै कुशन फिल चाहिँ हुँदैन. सो क्याजुअल वेयर को लागि चाहिँ it's fine. So talking about the quality, यसको अप्परमा दिएको लेदरहरुको कुरा गर्नु पर्दा चाहिँ नर्मल डिसेन्ट खालको लेदर नै छ बट त्यस्तो प्रिमियम खालको लेदर चाहिँ यसमा दिएको छैन. सो बिल्ड क्वालिटी चाहिँ पर्फेक्ट नै छ बट मटेरियल्स क्वालिटी चाहिँ फाइन मात्र छ भनौं. अब लुक्स को बारेमा भन्नु पर्दा चाहिँ लुक्स पनि यसको डिसेन्ट नै छ. यसको कलर ब्लकिङले गर्दा चाहिँ प्राय मान्छेहरुले यसलाई एयर जोर्डन 1 लो डियोर को अल्टरनेटिभ पनि भन्छन्. यसको व्हाइट ग्रे कलर कम्बिनेसन प्लस यसको यो आइसी सोलले गर्दा, which I do agree, but we can't directly compare this pair with Dior ones. र यही कुराले गर्दा पनि यो सुजको हाइप अलि बेसी भएको होला जस्तो लाग्छ मलाई चाहिँ. सो यस, यही नै थियो यो स्निकरको अनबक्सिङ अनि डिटेल रिभ्यू. र तपाईहरुलाई पनि यो पेयर पर्चेस गर्नु मन छ या अरु कुनै पनि स्निकरहरु पर्चेस गर्नु मन छ भने स्निकर ल्याबोरेटरीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. लिंक म डिस्क्रिप्सनमा राख्दिन्छु. If you guys also want to follow me on Instagram, then here is my Insta handle. र यस्तै अरु पनि स्निकर कन्टेन्टहरु हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक अनि शेयर पनि गर्नु होला. Till then, take care and thanks for watching.